आपराधिक गतिविधि नियन्त्रण गर्ने र समाजमा शान्ति सुरक्षा कायम गर्ने दायित्व राज्यले नेपाल प्रहरीलाई सुम्पेको छ। तर यही प्रहरीको वर्दीमा आपराधिक क्रियाकलाप गरेर प्रहरी संगठनलाई नै बदनाम गर्ने प्रहरीको पनि कमी छैन। पछिल्लो तथ्याङ्गले 3 वर्षको अवधिमा यस्ता क्रियाकलापमा संलग्न भएको आरोपमा 5,894 प्रहरीमाथि कारवाही भएको छ। बलात्कार, हत्या, ठगी, गैर कानुनी धन्दा चलाउन प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले संलग्न रहेको कसुरमा करिब 6,000 प्रहरी कारवाहीमा परेका हुन्। यस विकिरणले पनि प्रहरी सङ्गठनभित्रै गर्नेदेखि बलात्कारीसँग आर्थिक लेनदेनमा मिलापत्र गर्नेसम्मको काम प्रहरीको सक्रियतामा बढ्दै गएको छ। सेवाको वर्दीलाई हतियार बनाउँदै जनतालाई तर्साई कमाउ धन्दा चलाउने प्रहरीको कूटनीतिले प्रहरी नै अपराधी जस्तो बन्न थालेको अपराधी शास्त्रीहरू बताउँछन्। प्रहरी सङ्गठनभित्रकै पैसा र शक्ति मोहकै विकृतिले यस्तो अवस्था आएको अपराधी शास्त्री डाक्टर दिपेश केसी बताउँछन्। प्रहरीभित्र मुभलाएको यस्तो प्रवृत्तिले बिस्तारै प्रहरी सङ्गठन नै गैर कानुनी धन्दाको खुल्ला अखाडा बन्ने समय नलाग्ने प्रति विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। प्रहरी नै बिग्न थालेपछि प्रहरीसँगकै सेटिङमा गैर कानुनी धन्दा मुभलाएको र वास्तविक पीडितमाथि अन्याय भइरहेको प्रशस्तै उदाहरणहरू छन् मुलुकमा। तर पूर्व प्रहरी अधिकारीहरू भने यस विषयमा गैर कानुनी र डरलाग्दो जवाब दिन्छन्। पूर्व एआइजी राजेन्द्र सिंह भन्छन्, वर्दीको बलमा गैर कानुनी धन्दा नगरे कुनै काम हुँदैन, यो स्वाभाविक पनि हो। उनका अनुसार लामो समय नागरिकको सेवामा खटिनुपर्ने भए पनि सेवा सुविधा थोरै हुन्छ अनि राजनीतिक तवरबाटै घुमाउरो दबाब हुन्छ। उनीहरूबाटै फेवरको काम नगरे पद उन्नति र जागिर धरापमा पर्छ। पूर्व प्रहरी अधिकारीहरूले नै यस्तो गम्भीर विषयलाई यति हलुका रूपमा लिनुले प्रहरी सङ्गठनभित्र कसरी अपराधिक मानसिकता मौलाएको छ भन्ने प्रश्न हुन्छ। प्रहरीहरू अपराधीसँग मिल्नु र साँठगाँठ गर्नुलाई सामान्य मानिनुले अपराधिक क्रियाकलाप गर्नेहरू उच्च अधिकारीहरूबाटै संरक्षित छन् भन्ने प्रश्न हुन्छ। प्रहरी स्रोतका अनुसार राजनीतिक पहुँच नभएका र दाम मिलाउन नसक्ने प्रहरी अधिकारीहरू मात्रै अक्सर कारवाहीमा पर्छन्। तर ठुला ठुला गैर कानुनी काम गरी कमाउ धन्दा चलाउनेहरूलाई कुनै कानुनले छुँदैन। प्रहरी सङ्गठनभित्रकै यस्तो विकृतिले मुलुकमा सुरक्षा, संवेदनशीलता र सुशासनका लागि प्रहरीको भूमिका माथि नै प्रश्न खडा हुन्छ। यसतर्फ प्रहरी प्रशासनको ध्यान जान जरुरी छ। यो खबर हामीले रिपोर्टर्स नेपाल .com बाट लिएका हौँ।